प्रेम से बोले श्री सदगुरु जी महाराज को जय। परमपिताजी परमेश्वर को जय। आनंद कंद लीलाधारी प्रभु सदानंद भगवान को जय। प्रातः स्मरणीय परम पूज्य संत ज्ञानेश्वर स्वामी सदानंद जी परमहंसबाट विरचित सत्ग्रन्थ सबैको वास्तविकता अन्तर्गत आजको प्रसंग रहेको छ। व्यासजी र श्रीमद् भागवत गीता र पुराण। सद्भावी सत्यान्वेषी बन्धुहरू, व्यासजीको नामबाट त प्राय समस्त हिन्दू वर्ग तथा श्रीमद् भागवत गीता प्रेमी बन्धु पनि परिचित नै हुनुहोला। व्यासजी पारसजीका सुपुत्र थिए, जसको माता मत्स्यधारी वा सुगन्ध थिइन्। व्यासजी आफ्नो समकालीन ऋषि महर्षिहरू ब्रह्मर्षिहरूमा पनि अग्रणी मर्यादित प्रतिष्ठित अंशावतारी थिए, जसको नाम 24 अवतारहरू मध्ये एक हो। अवतारहरूमा 3 श्री विष्णुजी, श्री रामचन्द्रजी र श्री कृष्णजी पूर्ण अवतार थिए। से सबै अंशावतार थिए, जसमा श्री व्यासजी पनि थिए। अब चारै युगहरूमा नि जति पनि लेखक, कवि, रचनाकार आदि भएका छन्, उनीहरूमा व्यासजी सबैभन्दा श्रेष्ठ ठुला र रचनाकार हुन्। प्राय यिनका जति ग्रन्थहरूको रचना अहिलेसम्म नै कहिले पनि गर्न सकेको छैन। यिनका रचनामा श्री महाभारत आजभोलि पञ्चम वेदको उपाधिले विभूषित भइरहेको छ। श्रीमद् भागवत गीता विश्व प्रसिद्ध संक्षिप्तता एवं परिपूर्णता सैद्धान्तिक प्रायोगिक व्यवहारिक रचना हो। श्रीमद् भागवत महापुराण त हिन्दूहरूमा कुनै पनि ग्रन्थहरूभन्दा अधिक प्रायोगिक व्यवहारिक रचना हो। महापुराणहरू हिन्दूहरूमा कुनै पनि ग्रन्थभन्दा मर्यादित, महत्त्वपूर्ण एवं पूजनीय स्थान प्राप्त गरिसकेको छ। हजारौं हजार वर्षसम्म पूर्व रचित रचना भविष्य पुराण, कल्की पुराण त आज वैज्ञानिक सत्यको रूपमा व्यवहारवादमा आज घट्दै र पुरा हुँदै गरेको देखिँदैछ। यसबाट उनको भविष्य दृष्टिमा महिमा अब विशेषतः प्रतिष्ठित हुनुपर्दछ। शुकदेवजी व्यासजीका नि सुपुत्रको रूपमा उत्पन्न भएका थिए। शुकदेवजी व्यासजी, जसले समक्ष 88,000 ऋषि महर्षि नतमस्तक थिए। शुकदेवजी पनि द्वापरमा एउटा अहम भूमिमा रहेको छ। व्यासजीले शान्तनु वंशलाई कायम राखेका थिए। व्यासजी नै धृतराष्ट्र पाण्डु, जो कौरव पाण्डवका पिता थिए, विदुरजी उत्पत्तिका कारण हुन्। उनका आज्ञा उल्लङ्घनको नि दुष्परिणाम अन्ततः पाण्डुता भएको थियो। खैर, जोसुकै होस्, व्यासजी योगसिद्ध आध्यात्मिक महापुरुष अंशावतारी थिए। व्यासजी हंसो र ज्योति रूप जीवात्मावाला थिए, जो पछि श्री कृष्णजीको भगवत्तालाई स्वीकार गरेका थिए, जसको आधारमा नै महत्त्वपूर्ण ग्रन्थहरूको रचना गर्न सकेका थिए। श्रीमद् भागवत गीता सद्भावी सत्यान्वेषी बन्धुहरू, व्यासजीद्वारा विरचित श्री कृष्ण अर्जुन संवाद रूप श्रीमद् भागवत गीता वर्तमानमा सम्पूर्ण विश्वका सद्ग्रन्थहरूमा राखियो भने संक्षिप्तता एवं परिपूर्णता, जीवन कल्याण एवं सद्भावी, सद्विचारी, सद्व्यवहारी एवं सत्कर्मी समाज कायम गर्नमा विशेष महत्त्वपूर्ण सद्ग्रन्थ हो। यो यसको भावनात्मक महिमा होइन, अपितु यथार्थता तथ्य हो। गीतामा श्री कृष्णजीद्वारा अर्जुनको शङ्काहरूको जुन समाधान दिएको छ, त्यो बिल्कुल नै व्यवहारिक छ, जसको आधारमा मानव चल्न प्रारम्भ गरिदियोस् त यसमा रतिभर पनि सन्देह छैन कि सारा समाज अमन, चैन, शान्ति, आनन्दका साथ भगवत जिज्ञासु रूप भएर यथार्थता, तत्त्वज्ञानको खोज, जानकारी र पहिचान गर्नमा विशेष सहायता प्राप्त हुन्छ। यति संक्षिप्तता ग्रन्थ कर्मको यथार्थता, योग तथा तत्त्वज्ञान आदिको जानकारी परिपूर्णताका साथ भरिएको छ। तर गीताको यथार्थलाई बुझ्ने पनि योगबाट पनि सम्भव छैन। शिक्षाको त कुरै छैन। तत्त्वज्ञानबाट नि, केवल एकमात्र तत्त्वज्ञानबाट नि गीता बुझ्न सकिन्छ। सद्भावी सत्यान्वेषी बन्धुहरू, व्यासजी योग वा अध्यात्म, हंसो र ज्योति प्रधान व्यक्ति थिए, जसबाट उनको योगी प्रवृत्तिको छाप गीतामा भरपूर परेको थियो।
श्री कृष्णजीका कुराहरूलाई बुझ्नमा केही कमी रहेको छ, किनकि श्री कृष्णजी महाराजबाट यिनले तत्त्वज्ञान प्राप्त गर्न पाएनन्, जसको परिणाम भयो कि तत्त्वज्ञानको यथार्थलाई भली भाँति राख्न सकेका छैनन्। जस्तो कि योगी अथवा आध्यात्मिकहरूको जानकारी प्रवृत्ति हुन्छ, त्यसबाट व्यासजी पनि अछुत छैनन्। योग साधना अथवा अध्यात्म केवल अनुभूतिका लागि हो, न कि ग्रन्थ रचनाका लागि। योगी साधक र अध्यात्म यता इन्द्रियहरूका क्रियाहरूको पक्का शत्रु हुन्छन्। कुनै लेख वा रचना इन्द्रियहरू बिना सम्भव नै छैन। इन्द्रियहरूदेखि सधैँ नै भयभीत रहनेवाला क्रिया प्रक्रिया नै योग साधना वा अध्यात्म हो। अध्यात्म केवल जीवात्मा आन्तरिक गतिविधिको अनुभूति मात्र नै हो। कोही योगी साधकले लेख्न र रचना गर्न आरम्भ गर्नेछ त उसको रचना ओङ तथा सोहङ अंशो ज्योति र परम तत्त्व रूप आत्मतत्त्व शब्दरूप परम ब्रह्म परमेश्वर परमात्मा रूप तीनवटै कर्म र योग तथा तत्त्वज्ञानको खिचडी नै हुनेछ। अर्थात् स्पष्टतः कर्म प्रधान ओङ योग साधना वा अध्यात्म प्रधान सोहङ अंशो ज्योति तथा तत्त्वज्ञान वा भगवत ज्ञान वा सत्य प्रधान परम तत्त्व रूप आत्मतत्त्व शब्दरूप भगवत तत्त्वको पृथक पृथक रूपमा वर्णन त यी अध्यात्मवेत्ताहरूबाट सम्भव नै छैन, किनकि यी जुन व्यवहारमा रहन्थे ठिक त्यसको प्रतिकूल सिद्धान्त दिन्थे। जस्तो पारिवारिक रहँदै योग वा अध्यात्मको विवेचन कदापि स्पष्टता वा यथार्थता हुन सक्दैन। तत्त्वज्ञान त एकमात्र पुनरावतारी सत्पुरुषका लागि सुरक्षित र आरक्षित पद्धति हो, जसमाथि पनि यिनीहरूको मनमानी हस्तक्षेप नगरिकन मान्दैनन्, किनकि पुनरावतारी बन्ने इच्छा यस वर्गमा सधैँ नै दिल दिमागमा भइरहन्छ। तर यथार्थता यो हो कि पुनरावतारी बन्ने चिज नै हुँदैन, पुनरावतारी त हुन्छ भनिँदैन। कोही योगी वा अध्यात्मवेत्ताले जब ग्रन्थ रचना गर्दछ, ओङ र सोहङ हंसो तथा परम तत्त्वको बीचमा भित्ते घडीको पेन्डुलमको तरिकाले कहिले ओङ प्रधान त कहिले परम तत्त्व प्रधान तथा दुवैको बीच कोही कोही पतनोमुखी सोहङवाला तथा कोही ऊर्ध्वमुखी हंसोवाला त रहन्छ नि। यी स्वयं नै निश्चय गर्न सक्दैनन् कि यथार्थता ओङ को हो कि सोहङ हंसोको अथवा परम तत्त्वको। यी सधैँ नै पुनरावतारी रूप महत्त्वाकांक्षाको शिकार हुन्छन्, जसबाट कि यिनमा स्थिरता आउन सक्दैन। यसैले ज्योति रूप आत्मालाई नै ओङ पनि र परमात्मा पनि घोषित गराइदिन्छन्, जसको परिणाम हुन्छ कि पाठकगणले यो निश्चय नै गर्न सक्दैन कि यथार्थता ओङ र सोहङ अंशो तथा परम तत्त्वको यथार्थता वा सत्यता के हो। पाठकगण यसै दोधारमा परेको परै रहँदै बाध्य भएर आत्मज्योति रूपा आत्मालाई नै परमात्मा मान्न लाग्दछन्, तर ओङको यथार्थता ओङ के हो यो निर्णय नै गर्न सक्दैनन्। यसैले ओङलाई पनि परमात्माको नै दर्जा स्थान दिन लाग्दछन्। यस प्रकार निर्णय हुन सक्दैन कि वास्तवमा यथार्थता के हो। व्यासजी योग प्रधान हुनाका कारण गीतामा पनि ओङ र ज्योतिहरूमा आत्मा तथा परम तत्त्व तीनवटैको नै खिचडी पकाइदिएका छन्। व्यासजी पनि योगको वर्णन गर्दै गर्दै ज्ञानमा जान्छन् तथा ज्ञानको वर्णन गर्दै गर्दै योगमा जान्छन्। पुनः योगको वर्णन गर्दै गर्दै ओङमा जान्छन्। खुद उनले बुझ्न सकेका छैनन् कि जीव आत्मा र परमात्मा तीनवटा हुन् वा दुई जीव र आत्मा नै। कहीँ आत्मालाई नै परमात्मा त कहीँ आत्माभन्दा पृथक परमात्माको वर्णन गर्दछन्, जसबाट स्पष्ट हुन्छ कि वास्तविक जानकारी जीव आत्मा र परमात्मा मध्ये पृथक पृथक कुनैको पनि छैन, किनकि योगाभ्यासमा लागिरहन्छन्। यसैले स्वाभाविक नै यसै योग प्रवृत्तिको प्रधानता नै रहन्छ, तर ज्ञान वास्तवमा दब्ने वा समाप्त हुनेवाला तथ्य त हुँदैन। यसैले यिनीहरूद्वारा नजानुको बावजुद पनि आफ्नो स्थानलाई लिइ नै हाल्दछ, जुन गीतामा पनि लिइ नै हालेको छ। यिनीहरू ब्रह्मज्ञान र आत्मज्ञान र तत्त्वज्ञान तीनवटैलाई नै एक नै मानेर बस्दछन्, जुन जबरजस्त भ्रम भूल एवं नाजानकारी र नासमझदारीलाई जाहेर गर्दछ। गीतामा पनि ब्रह्मज्ञान आत्मज्ञान र तत्त्वज्ञानलाई एक नै दर्शाउनेवाला प्रयत्न गरिएको छ। ब्रह्मज्ञान र आत्मज्ञानमा अलिकति समता पनि छ त तत्त्वज्ञानमा कुनै समता पनि छैन। तत्त्वज्ञान त सदा नै
यी दुवैभन्दा सर्वथा भिन्न हुन्छ, जसको यथार्थता जानकारी एकमात्र भगवत अवतारलाई नै हुन्छ वा रहन्छ। तत्त्वज्ञानको वास्तविक विवेचना पनि एकमात्र भगवत अवतारी सत्पुरुषले नै गर्न सक्दछ, अन्यथा कसैले सक्दैन। भले नि त्यो अंश अवतारी नै किन नहोस्, तत्त्वज्ञान पूर्णावतार मात्रका लागि नै आरक्षित एवं सुरक्षित गरिएको हुन्छ। सद्भावी सत्यान्वेषी बन्धुहरू, श्रीमद् भागवत गीतामा श्री कृष्ण अर्जुन संवाद अवश्य हो, तर व्यासजीको केही कुसाई पनि छ। हालांकि दुनियाँका सबै सद्ग्रन्थ जुन अर्काको सम्बन्धमा अर्कैले लेखेको अथवा सङ्कलित वा सङ्ग्रहित गरेको छ त लेखक वा रचनाकार तथा सङ्कलनकर्ता वा सङ्ग्रहकर्ताले केही घुसाई अर्थात् छेपक अवश्य नै गरिदिन्छ, केही छोडिदिन्छ र केही आफ्नो तर्फबाट मिलाइदिन्छ, जसबाट त्यसको यथार्थता नै दुवैतिर छुट्नु र मिलाउनुबाट दुष्प्रभावित हुने गर्दछ। आज वेद, उपनिषद, रामायण, गीता, पुराण, बाइबिल, कुरान, गुरु ग्रन्थ साहब आदि समस्त सद्ग्रन्थहरूमा नै यी दुवै छुट्नु र मिसुनु गडबडीहरू स्पष्टता परिलक्षित भइराखेका छन्, जसको दुष्परिणाम यो हुन्छ कि सद्ग्रन्थहरूको उद्देश्य वा लक्ष्य नै भ्रामक अथवा सन्देहास्पद हुन जान्छ। लेखक वा रचनाकार तथा सङ्कलनकर्ता सङ्ग्रहकर्ताले नचाहँदाको बावजुद पनि यथार्थता सम्बन्धी केही मूलभूत कुराहरू छुट्टी नै हाल्दछन् तथा नाजानकारी नासमझदारीका कारण केही अलग आफ्नो तर्फबाट त्यसमा मिलि नै हाल्दछन्, जसको दुष्प्रभाव नपरिकन बाँकी रहँदैन। यो बुझ्न मुस्किल हुन्छ कि जीव, रूह, सेल्फ, स्वह, अहम एवं आत्मेश्वर ब्रह्म, नूर, सोल, स्पिरिट, ज्योति, आसमानी रोशनी, शिव र परमात्मा परमेश्वर, परम ब्रह्म, खुदा, गड, भगवान, परम तत्व रूप आत्मतत्व, शब्द रूप, अलम, गड तीन हुन् वा दुई हुन् वा एक नै, कहिले जीव नै आत्मा हो, आत्मा नै जीव नै हो र आत्मा नै परमात्मा हो आदि आदि भन्न लाग्दछन्। अन्ततः एउटा कुरा अनिवार्यता रूपमा बताइदिउँ कि बन्धुहरू, कुनै सद्ग्रन्थ केवल सुगा रटाई वा पाठ पूजा मन्त्रका लागि नै हुँदैन, बरु त्यो यसैले हुन्छ कि त्यसमा उपदेशित सद्वचनहरूलाई आफ्नो जीवनमा ल्याइयोस् तथा त्यसैतर्फ आफ्नो जीवनलाई जता त्यसले सङ्केत दिन्छ लिएर हिँडौँ, अर्थात् परमात्माको, खुदागडको यथार्थतालाई जान्दै बुझ्दै हेर्दै परख पहिचान गर्दै त्यसैमा जीवन लगाइदेऊ। समस्त सद्ग्रन्थहरूको एकमात्र यही नै उपदेशित वचन हो। भागवत महापुराण। व्यासजी। सद्भावी सत्यान्वेषी बन्धुहरू, व्यासजी जब अन्य ग्रन्थहरूको रचना गरिसकेका थिए त उनी सोच्न लागे कि 22 ग्रन्थहरूको रचना मैले गरेँ, मलाई शान्ति किन मिलेन, म अशान्त छु, यसको मुख्य कारण के हो त परमप्रभुको कृपाले उनको दिलमा यो जवाफ मिल्यो कि ग्रन्थहरूको रचना त धेरै गरे, तर वास्तवमा भगवत धर्म सम्बन्धी कुनै सद्ग्रन्थहरूको रचना प्रधान रूपबाट गरेनौँ। गीताको रचना श्री कृष्ण अर्जुन संवादको सङ्कलन गरे तापनि महाभारत अन्तर्गत गर्यौँ, पृथक ग्रन्थ रूपमा होइन। अर्थात् यो हो कि महाभारतको बिचमा नै श्री कृष्णजीले अर्जुनलाई गीता उपदेश ज्ञान दिनु भएको थियो। यसै अशान्ति र बेचैनीमा व्यासजी हैरान थिए कि यति ग्रन्थहरूको रचना गरेर के गरे कि मलाई नै शान्ति मिलेन, त ग्रन्थहरूलाई पाठकहरूलाई शान्ति कहाँबाट मिल्ला। यसै उद्धेड बुनमा परेका थिए त नारदजीसँग भेट भयो र नारदजीले व्यासजीले श्री कृष्णजीको पुरा वृत्तान्त सुनाए तथा भगवत धर्ममाथि कुनै विशिष्ट ग्रन्थ रचना गर्नका लागि राय परामर्श दिए, जसबाट व्यासजीले भागवत महापुराणको रचना गरे, जुन प्राय भगवत धर्म प्रधान सद्ग्रन्थ हो। हालांकि ओङ सोहङ हंसो तथा परम तत्त्व रूप आत्मतत्त्व शब्दरूप भगवत तत्त्वको खिचडी यसमा पनि पकाइएको छ। जीव, आत्मा र परमात्माको पृथक पृथक रूपमा स्पष्ट व्याख्या अहिलेसम्मको वेद, रामायण, गीता, पुराण, बाइबिल, गुरु ग्रन्थ साहब, कुरान आदि कुनै पनि सद्ग्रन्थहरूमा देख्न पाइँदैन। सबै सद्धर्म ग्रन्थहरूको रचनाकार सङ्कलनकर्ताहरूको जीव, आत्मा र परमात्मा अथवा रूह, नूर र अल्लाह तला अथवा सेल्फ, सोल एवं गडलाई पृथक पृथक स्पष्टता व्याख्या वा विवेचना गरेका छैनन्। सबैले एउटैमा मिलाएर खिचडी पकाउने व्यवस्था गरेका छन्, जसको परिणाम यो हो कि पाठक बन्धु कुनै सही वा स्पष्ट वा निश्चित निर्णयमा पुग्न सक्दैनन्।
धेरै त भ्रमित भइकन परमात्मा खुदागणको प्रति नि त्यस धर्मको प्रति नि भ्रमित हुने गर्दछन्, जसको परिणाम हुन्छ कि नास्तिकताको भाव उत्पन्न भइकन पलाउन बन्न लाग्दछ। केही समय पश्चात परमात्मा खुदागण अथवा धर्मबाट मानिसहरूको आस्था नि उठ्न लाग्दछ, जो भगवत दूतहरू, अंशावतारी, प्रोफेट्स, पैगम्बर, रसुल तथा खुद भगवत अवतार रूप पूर्ण अवतारलाई नि विकट परिस्थितिहरूको सामना गर्नु पर्दछ। भागवत महापुराण एक महान सद्ग्रन्थ हो, जुन आकारमा पनि विशाल छ र वास्तवमा धर्म भनेको के हो भन्ने कुरा छ। धर्म के हो? एक प्रकारको ब्रह्माण्डीय जानकारी। त्यस जानकारीको अनुसार आफूले आफूलाई स्थित र यथार्थता जानकारी राख्दै आफूले त्यसको अनुसरण व्यवस्थित गरिदिनु। जे पनि र जति पनि हामी ब्रह्माण्डीय विधानबाट अलग हटिसकेका छौँ, त्यसमा आफूलाई स्थित गरिदिनु। पिण्ड शरीर ब्रह्माण्डको एक इकाइ हो। ब्रह्माण्डीय विधान के हो? त्यसमा यो जुन हाम्रो पिण्ड छ, यो कहाँ र कस्तो छ, यसको सम्पूर्ण जानकारी राख्दै यो जहाँ जस्तो थियो त्यहाँ त्यस्तै राखिदिनु, त्यसमा जोडिदिनु वा व्यवस्थित गरिदिनु। ब्रह्माण्डीय विधानको जानकारी राख्दै त्यसमा पिण्डीय स्थितिलाई स्थित गरिदिनु, जुन ब्रह्माण्डीय विधानबाट छुटिसक्नु भएको छ अथवा कुनै विपरीत मार्गमा गइसक्नु भएको छ, र त्यस विपरीत गतिबाट अनुकूल गतिमा स्थित गरिदिनु। जब हामी यस्तो गरिदिन्छौँ भने हाम्रो सारा उद्देश्य भगवतमय हुन्छ, भइरहन्छ। आफ्नो दृष्टिलाई सधैँ तत्त्वको तर्फ मोड्दै तत्त्वमय कायम गरिराख्नु पर्दछ। शरीर रूपमा आफूलाई हेर्ने कोसिस कदापि गर्नु हुँदैन, किनभने शरीरमय हेर्नाले नै संसारमा सारा दोस्रो दुष्कृत्य उत्पन्न भइराखेका छन् र जसबाट पतन विनाशको जोसुकै पनि जान थाल्दछ र जाँदै नै रहन्छ भन्दै आजको प्रसङ्गलाई यहीँ पर विराम गर्न चाहन्छु। भोलिको प्रसङ्गमा छ सत्य सनातन धर्म संस्थापनार्थ एवं धर्मात्मा धरती रक्षार्थ आह्वान भन्नेवाला प्रकरण छ। तबसम्मको लागि यहाँहरूको समक्ष बिदा हुन चाहन्छु। प्रेम से बोले श्री सदगुरुजी महाराज को जय, परमपिताजी परमेश्वर को जय, आनंद कंद लीलाधारी प्रभु सदानंद मन भगवान को जय। जय प्रभु सदानंद जी।